धर्मचोकमा जम्मा हुनुभएका मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार। जय घन्टी। त्यही ठाउँ हो जहाँ उभिएर धुलाम्मे हुँदै हामीले सँगै केही गर्ने बाचा गरेका थियौँ। म आफूले गरेका वा नगरेका, गर्छु भनेका, भन्न नपाएका, गर्न नपाएका कुराहरूको लिस्ट बोकेर आएको होइन। म चितवन आउँदा पनि खाली हात बोकेर आएको थिएँ। मसँग केही चिज थियो भने तपाईहरूले मलाई दिनुभएको एउटा आशीर्वाद थियो, न्यायका लागि दिनुभएको आवाज थियो। बस त्यति एउटा बोकेर, त्यो नाता बोकेर आएको मानिस हो। आज माया त चित कसरी गर्नु चितवनले बाहेकलाई थाहा छ र चितवनलाई मात्र थाहा छ। तर यो 3 वर्षमा इमान्दारीपूर्वक तपाईँहरू काम गर्दा